अफगानी शरणार्थी वाला समस्या जे छ यो मानव बेचबिखन को समस्या होइन, यो मानव तस्करी को मात्रै पनि समस्या होइन, यो भ्रष्टाचार को पनि समस्या होइन, यो सम्पूर्ण समस्या हो देशलाई हाच्छु भन्ने राज्य सत्तामा बसेका कुलंगार कुपात्रहरूले यो देशको संप्रभुता अमेरिकालाई बेचेको कुरा हो। यसकारणले गर्दाखेरि नेपाल स्थित यूएनएचसीआर को कार्यालय 2020 मै बन्द भइसकेको छ। तर यो देशको राज्य प्रशासनले 73/3/19 गते एउटा मन्त्री परिषदको निर्णय बसेर भुटानी शरणार्थीहरूलाई अमेरिका पठाउने एउटा निर्णय गरेको छ, गरेको थियो, र त्यसको निरन्तरता स्वरूप यो काम कार्यवाही आइराखेको छ। मैले तपाईँहरूलाई 73/3/19 भनेर किन भने, किनभने त्यतिखेर यो संविधान अन्तर्गत नेकपा एमाले र नेकपा माओवादीको संयुक्त माओवादीको संयुक्त निर्वाचनद्वारा निर्वाचित भएर आएपछि नेकपाको सरकार थियो र त्यतिखेरको सरकारलाई भनिन्थ्यो यो हेलिकप्टर होइन, यो त जेट हो, जेट, सुपरसोनिक जेट, त्यसकारण एउटै पाइलटले हाँक्ने होइन, यसमा दुई दुईवटा पाइलट हुन्छन् भन्थे। आज ती पाइलटहरू मध्येको एउटा पाइलटजी यसको विरुद्धमा कार्यवाही गर्ने लाग्नु भएको छ, अर्को पाइलट टो बहादुरहरूलाई थाम्नका लागि लाग्नु भएको छ, कुरा के भएको छ नेपाली जनताले बुझ्नु पर्यो। यसकारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले तपाईँहरू समक्ष विनम्रताका साथ निवेदन गर्न खोजेको कुरा, यो देशमा वाइट बडी भ्रष्टाचार भयो, सेक्युरिटी प्रेस, ललिता निवास, पशुपतिमा 100 केजी सुनको जलारी चढाउने, यी सबै कुराले प्राथमिकता पाएनन्। आज माधव नेपालजी भ्रष्टाचारीलाई कार्यवाही गर्नुपर्छ भनेर बार बार भनिराख्नु भएको छ, तर ललिता निवास प्रकरणमा उहाँ विरुद्ध परेको मुद्दा के भएको छ त्यो उहाँलाई नै थाहा होला, नेपाली जनताले पनि हिसाब राखे हुन्छ। तर यो प्रकरणमा चाहिँ किन बोलिराख्नु भएको होला, नेपालको फौजदारी संहिताले राष्ट्रद्रोह, राजकाज सम्बन्धी कुरामा, राष्ट्र विप्लव सम्बन्धी कुरामा कसुरदारलाई जन्म कायद हुन्छ। नेपाली जनतालाई यो नेपाली होइन, यो भुटानी हो भनेर बेच्नेहरू त्यो राष्ट्रद्रोहीहरूलाई भ्रष्टाचारको कसुरमा होइन, यो देशद्रोहको कसुर हो, यो देशद्रोहको विरुद्धमा नेपाली जनता उठ्नुपर्छ। अब किन यो चाहिँ उठ्यो होला, किनभने अहिले जुन सरकारले सरकारको पिरियडमा हुन चाहिँ यो चितुवा पनि गराउनु सिङ्गारी पनि हराउनु भएको मात्रै हो, यो अहिले जुन स्थितिमा यो भुटानी शरणार्थी समस्या सम्बन्धी समस्या उजागर भएको छ, यसको जाहेरी दरखास्त त 2078 परेको थियो, कारवाही अहिले किन सुरु भयो, किनभने तपाईँले 2078 फागुन 15 गते मध्यरातमा एमसिसी पास गर्नुभयो, एमसिसी पास हुनुभन्दा अगाडि नेकपा माओवादीका देव गुरुङ लगायतका मान्छेहरू, लीलामणि पोखरेल लगायतका मान्छेहरू एमसिसी पास हुनुभन्दा बरु खरानी हुन तयार छौ, हामी एमसिसी पास हुन दिन्नौ भन्नुहुन्थ्यो, अहिले तपाईँ खरानी हुनुभयो कि एमसिसी पास भयो, यो तपाईँको सरकारलाई तपाईँले सोध्नु होला अथवा नेपाली जनताले हिसाब राख्नु होला। तर त्यो एमसिसी पास भएपछि नै अब अहिले भुटानी शरणार्थीको समस्या किन आयो होला, किनभने नेपाल सरकार र विदेशी सरकारको बीचमा
भएका कुनै सन्धि सम्झौता समझदारी लिखत पत्र आदान प्रदान मा बेइमानी बदतमिजी गरियो भने त्यसलाई पनि राष्ट्रद्रोह राष्ट्र विप्लवको मुद्दा भनेर फौजदारी संहिताले बयान गरेको छ। हाम्रो नेपाल सरकारका प्रतिनिधिले युएनएचसिआरसँग संयुक्त राष्ट्रसँग संयुक्त राष्ट्रको मानवाधिकार कमिटीसँग नेपालमा रहेका भुटानी शरणार्थीको व्यवस्थापन गर्ने विषयमा कुरा हुँदा अमेरिकीहरूले भन्नुभयो होइन अब तपाईँहरूकोमा त्यस्तो समस्या छ भने हामी भुटानी शरणार्थीलाई नेपाल अमेरिकामा बसोबास गर्नका लागि तपाईँहरूलाई मार्ग प्रशस्त गर्छौँ भन्नुभयो। त्यो मार्ग प्रशस्त गरेपछि कति भुटानी शरणार्थी अमेरिका जानुभयो अब त्यो आफ्नो ठाउँमा होला तर अमेरिकासँग नेपाली अमेरिकासँग भुटानी शरणार्थीलाई पठाउँछु भन्ने राज्यले नेपाली जनतालाई भुटानी बनाएर अमेरिका पठाउँदा अमेरिकासँगको सम्बन्ध के भयो होला तपाईँहरू विचार गर्नु। त्यसैले यो प्रश्न या कसैले चाहेर कसैले नचाहेर उठ्ने कुरा छैन। मैले एक दुईवटा आम संसारमा सुनेको छु मैले यिनै राजनीतिक दलका नेताहरूले गरेको ट्विट हेरेको छु आफ्नो देशको राष्ट्रियता बेचेर भुटानी शरणार्थी हुनका लागि सरकारलाई पैसा दिने नेपाली जनतालाई पनि कार्यवाही गर्नुपर्छ। मैले उहाँहरूलाई भनेको छु तपाईँ मछुवा हुनुहुँदो रहेछ तपाईँले बल्छीमा घोडेउलो उनेर राख्नुभयो र माछा मार्नको लागि पानीमा डुबाउनु भयो माछालाई आएर बल्छी खाएर मऱ्यो भने अब माछालाई पनि तपाईँ अपराधी भन्नुहुन्छ है। विडम्बना यो देश यहाँका जनता यो राष्ट्र र अहिले पनि प्रतिनिधि सभामा नेपाली जनतालाई तपाईँ भुटानी शरणार्थी बनाएर बेच्नुहुन्छ अनि नेपाल त भुटानी शरणार्थी बनाएर खाली हुने भयो नागरिक को ल्याएर भर्नुहुन्छ भनेपछि राजेन्द्र महतोको देशबाट ल्याएर भर्नु पर्यो नि अनि नागरिकता विधेयक चाहिँ पास गर्नुहुन्छ। वाह यो सरकार यो राष्ट्र यो राज्य व्यवस्था यो प्रणाली त्यति मात्रै होइन तपाईँहरूले राष्ट्रपति भन्नुहुन्छ म दलपतिलाई भन्दैछु यो मुलुकको संविधानको धारा 113 को उपधारा 4 प्रतिनिधि सभाबाट पारित भएको विधेयक राष्ट्रपतिले दोस्रो कार्यकालचोटि पठाउँदाखेरि 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्छ तर आज विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेको विधेयक तपाईँ 10 दलीय ठगबन्धनले तपाईँहरू गठबन्धन भन्नुहुन्छ यो ठगबन्धनले अब अहिले दलपतिकोमा हिजोको त्यो नागरिकता विधेयक पास गर्नको लागि दबाब दिइराखेको छ। किन यो प्रतिनिधि सभामा निर्वाचित भएर आएका मान्य सदस्यहरू तपाईँहरू पनि सुन्नुहोस् हिजो नागरिकता विधेयक पास गरेको कारणले प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएर सडकमा धामिएकाहरूले पास गरेको विधेयक अहिले नेपाली जनताले जितेर आएका र हिजो आफूले छलफलमै नल्याएको विधेयक तपाईँ कसरी पास गर्नुहुन्छ। यो प्रतिनिधि सभा हो यो जिउँदै त छ यो यसै कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हामी हाम्रा नागरिकहरूलाई भुटानी शरणार्थीको रूपमा नयाँ नयाँ पम्फा देवीहरूले 6 करोड र 8 करोडमा बेच्ने गर्छन् अनि त्यो 6 करोड र 8 करोडमा बेचिएको नेपालीलाई त्यसलाई पनि अपराधी भन्नुपर्छ भनेर यो देशको आम संसारले भन्ने गर्छ। भन्नुहोस् यो राज्य प्रणाली कसको कसले चलाएको। यसै कारणले गर्दा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले अहिले यो नेपाली जनतालाई जागरूक गर्ने प्रयोजनको निमित्त नेपाली जनतालाई खबरदारी गर्ने प्रयोजनको निमित्त यो कार्यक्रमको आयोजना हामीले गरेका हौँ। यसै कारणले गर्दाखेरि नेपाल राष्ट्रको राष्ट्रिय एकता अखण्डता स्वाभिमान सम्प्रभुता
समेत को सौदा करने विरुद्ध में नेपाली जनता को क्रियाशील जागरूकता र सहभागिता खोई तपाईलाई भोक लागेको छ मैले भात खाए भने तपाई आगाउनुहुन्छ यसकारणले गर्दाखेरि जनता को जागरूकता भएन भने केही समय अगाडि एउटा कुनै अखबारमा मैले हेरिराखेको थिए सिक्किम का जनता ने जनतालाई 1975 मा प्रतिनिधि सभा में भोट हाल्न का लागि गणतंत्र पक्षधरहरुलाई भोट हाल्न का लागि हामीले कोटी कोटी जनतालाई आदेश दियौ अनि तिनी जनताले भोट हाले जनताले भोट हालेको प्रतिनिधि सभाले नै वास्तवमा सिक्किमको संप्रभुता भारतमा विलय गरायो मैले तपाईहरु समक्ष यो कुरा किन भनेको छु भने हिजो भुटानी जनताले भोट हालेर तिनका प्रतिनिधिले पास गरेको विधेयक तिनका प्रतिनिधिले प्रमाणीकरण गरेको प्रस्तावले देशको संप्रभुता गयो भने आज भुटानी शरणार्थी भुटानी जनताले सिक्किमी जनताले भोट हालेर भारतमा गएको संप्रभुता फिर्ता ल्याउ भने भारतले फिर्ता दिन्छ यसै कारण निर्वाचन द्वारा राष्ट्र हाल पनि हुन्छ यो कुराको ज्वलन्त उदाहरण हामीले हेरेका छौं यसै कारणले अहिले नेपाली जनताले राजाले यो देशको राजगद्दी परित्याग गर्ने समयमा नेपाली जनताको नासो नेपाली जनतालाई सुम्बिए भनेर भने आज त्यो भनेको 16-17 वर्ष पुग्दा नपुग्दा नेपाली जनताको नासो नेपाली जनतालाई सुम्पिए भनेपछि नेपाली जनताले प्रतिनिधि बनाएर निर्वाचित गरेका मान्छेहरूले यो देशको नासो यो देशको राष्ट्रियता त एमसीसी मार्फत भुटानी शरणार्थी मार्फत अमेरिकालाई सुम्पिएको रहेछ भन्ने कुरा देखिएको थिएन यसै कारणले गर्दाखेरि अहिले जनताको नागरिक अभिनन्दन समारोह गाउँ गाउँमा चलेको छ जिल्ला जिल्लामा चलेको छ र राष्ट्रिय एकता अखण्डता स्वाधीनताको प्रतीक विक्रम सम्बत 1825 देखिको पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली जनताले आर्जन गरेको हाम्रो राष्ट्रिय स्वाभिमान आज समाप्त हुने अवस्थामा अब नेपाली जनता नै चनाक भएनन् भने तपाईले भोट दिएको मान्छेले तपाईलाई बेचिराखेको छ भन्ने कुरा तपाईलाई थाहा हुँदाहुँदै तपाईं त्यसको प्रतिकार गर्नुहुन्न भने कसले आएर प्रतिकार गर्छ यसकारण आम नेपाली जनताले यो विषयमा आफूलाई सशक्त र जागरूक राख्नुपर्छ भन्ने मेरो हार्दिक निवेदन हो बेचिए अब देशवासी जनता पिक्यो स्वाभिमान पनि रोयो राष्ट्र अनन्त पीर भयले उठौ कसोरी भनी चित्कारियो अविच्छिन्न जर्जर सधै नेपाली आमाकन कस्ता पात्र कुपात्र जन्मन गए धिक्कार तिनै कन हाँक्छौ देश सुशान्त र सधै पाछौ समृद्धि भनी नाना झूट कतेर राष्ट्र जनको लियौ अभिमत पनि त्यसैको बलमा पुगेर पदमा सत्ता सम्हाल्ने भयो जसले राष्ट्र बचाउने बल दियो त्यसकै व्यापार गरिदियो नेपाली जनका स्वराष्ट्र तनका पीडा कति हुन् कति तिनको प्राण हरेर दुष्ट मनले पार्छौ सधै दुर्गति हाम्रा वीर वीरङ्गना अग्रजले आर्जेको नेपाल हो यो राष्ट्रै अब लुप्त हुन्छ कि कसो व्यापार अति नै भयो नेपाली नदीनाल संप्रभु पनि सीमा पनि बेच्दछौ हाम्रो राष्ट्र सुरम्य देवभूमि हो देवत्व नै बेच्दछौ जसको जसको जे बलमा र शक्तिसँगमा सत्ता सम्हाल्छौ तिमी त्यही शक्ति जगमा नेपाली मनमा लाउँछौ गरेलु कति पोल्यो राष्ट्र जल्यो अति भयो अङ्गार पार्छौ कति पापी दुष्ट निकृष्ट जे जति सबै हुन्छन् कुलङ्गार कति यिनकै दुर्मतिले समग्र मुलुकी जाउँ कहाँ के गरौँ भन्दै अजस्र त्यो भन्दै आँसु अजस्र त्यो गभरी
नेपाली जनताको क्रियाशील सहभागिता भएन भने हामी तपाईले मत दिएका मानिसहरूले हाम्रो राष्ट्रको अस्मितालाई समाप्त गर्ने छन् भन्ने कुराको पछिल्लो उदाहरण नेपाल हो भन्ने कुरा, नेपाल रहेको कुरा अहिले चाहिँ देखिराखिएको छ। यसलाई हामीले सबभन्दा पहिले राष्ट्रिय एकता, स्वाधीनता र अखण्डताको पक्षमा सशक्त आवाज उठाउनका लागि यो राज्य प्रणाली, यसका प्रणेता हौ भन्नेहरू, यसका सर्जक हौ भन्नेहरू, यसका पृष्ठपोषकहरू, यिनीहरूको अन्त्य गर्नका लागि नेपाली जनताको क्रियाशील सहभागिता वाञ्छनीय छ र यो दुष्कर्मको दुष्कार्यको सम्पूर्ण नेपाली जनताले निन्दा गरौँ भन्दै म मेरा वाणीलाई विश्राम दिन्छु। धन्यवाद।